सबैलाई जय मसी कस्तो हुनुहुन्छ आज तपाईँहरू सबैले त होइन तर बेला बेलामा कति भाइ बहिनीहरूले मलाई भन्छन् तपाईँको अङ्कल भिडियो खोइ त आजकल भन्छन् त मैले सोचेँ कि आज सानो एउटा भिडियो तपाईँहरूको लागि गरिदिउँ भनेर आजकल म के आ, सुन्छु भनेदेखि हाम्रो क्रिस्चियन जगतमा हाम्रो भाइ बहिनीहरूमा धेरैजना कोही कसैले भन्छन् म त रेभरेन्ट हुँ कसैले भन्छन् म त पास्टर हुँ कसैले भन्छन् म डक्टर हुँ आजकल त नयाँ नयाँ कुरो के सुनेको छ म त भविष्यवक्ता हुँ प्रफेट हुँ कसैले भन्छन् म प्रेरित हुँ भन्छन् मात्र होइन उनीहरूको आफ्नो नाममा प्रेरित फल्ना फल्ना भविष्यभक्त फल्ना फल्ना भनेकोन उनीहरूले भन्ने गरेको मैले र लेख्ने गरेको देखेको छु अब मलाई भन्न केही छैन यति मात्र हो कि लेख्नेले लेख्न सक्छन् म पनि बेला बेलामा यसो लेखिदिन्छु नि जो जो छ अलिअलि ले भए पनि लेखिदिन्छु तर वास्तवमा विशेष गरिकन भविष्यवक्ता पास्टर अपोसो यानि प्रेरित यी कुराहरू हामीले भन्ने हो भनेदेखि चाहिँ या त्यस त्यसलाई एउटा उपाधिको रूपमा आफ्नो नामभन्दा अगाडि राख्ने हो भनेदेखि अलिकति हामीहरू गम्भीरतापूर्वक यसको बारेमा सोच्नुपर्छ आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो चर्चको आफ्नो आफ्नो डिनोमिनेसनको समुदायको आफ्नो आफ्नो विचार होला तर भए पनि तपाईँले जुनै टाइटल लेख्नुहुन्छ त्यसमा तपाईँले त्यसको गम्भीरतालाई बुझ्नु बुझ्नुभयो भनेदेखि चाहिँ मलाई कस्तो लाग्छ भने त्यसले परमेश्वरको आशिष धेरै लिएर आउँछ पवलले पनि लेख्नु भएको थियो अपोसल अफ जिजस क्राइस्ट भनेर कड अफ गड भनेर होइन तर हामीले आफ्नो बठ्याइको लागि आफ्नो घमणको लागि म चाहिँ यो है किनकि मान्छेमा एउटा इच्छा हुन्छ कसैलाई इम्प्रेस गर्न आई वान्ट टु इम्प्रेस समी मिस्टर मात्र लेख्यो भनेदेखि के मान्छे के बुझ्दै बुझ्दैन क्या रेफरेन्ट भनेपछि अलिकति हुन्छ क्या डक्टर भनेपछि त ओ हो कता हो कता दुई तिनवटा तिन तिनवटा डक्टर लेखे पढायो भने झन् आकाशै सुन्छ र मान्छे पनि त्यस्तै हुन्छ मान्छेले पनि हामीको टाइटल हेरिकन हामीको पढाइ हेरिकन हामीको योग्यता हेरिकन उनीहरूले हामीले व्यवहार गर्छन् जसरी मान्छेले हामीले व्यवहार गरोस् त्यसको मतलब हामीलाई भएन तर मतलब कुरा के हो भनेदेखि वाइ आर यु पुटिङ यो प्रिफिक्सेस एज यु वानट टु पुट इट कुन किन तपाईँ ती प्रिफिक्सेस लगाउनुहुन्छ यसको बारेमा तपाईँ हामीले सोच्नुहोस् लगाउनेले लगाउनुहोस् नलगाउ नलगाउनुहोस् तर याद गर्नुहोस् तपाईँले त्यो प्रिफिक्स तपाईँको छ भने पनि केही छैन छैन भने पनि केही छैन सबभन्दा ठुलो प्रिफिक्स चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि हामी परमेश्वरका जन हौ हामी पापी थियौँ परमेश्वरले हामीलाई बचाउनु भयो उहाँको राज्यमा लिएर आउनुभयो उहाँले हामीलाई नयाँ जीवन दिनुभयो नयाँ स्वभाव दिइरहनु भएको छ त्यो स्वभाव बढिरहेका छौँ अनि सबभन्दा महान कुरो के भनेदेखि उहाँले हामीलाई एउटा नयाँ आशा दिनुभएको छ त्यो आशा के हो कि मरेपछि हामी परमेश्वरको चरणमा जानेछौँ इफ आई डाय टुडे एम गोइङ टु बी राइट इन द भेरी प्रेजेन्स अफ गड त्यो जस्तो महान uh, मेरो विचारमा आशा छ त्यो अरू कसैमा कुनैमा हामीले पाउँदैनौँ यसकारण टाइटलको चिन्ता नगर्नुहोस् तपाईँले के गर्नु सक्नुहुन्छ चिन्ता नगर्नुहोस् के गर्नु सक्नुहुन्न चिन्ता नगर्नुहोस् मान्छेले के सोच्छन् त्यो चिन्ता नगर्नुहोस् तपाईँ परमेश्वरको जन हो भनेदेखि तपाईँले आत्मविश्वास पाउनुहुन्छ पवित्र आत्माको शक्तिमा पवित्र आत्माको अगुवाईमा पवित्र आत्माको अधिकारमा त्यो आत्मशक्ति पाउनुहुन्छ र त्यही आत्मशक्ति पाइकन तपाईँ अगाडि बढ्नुहोस् बाँकी हेर्दै जाउँला बाई